नमस्ते रेडियो रुसी 101.6 मेगाहर्जको ध्वनि तरङ्गबाट कार्यक्रम हाम्रो स्कुलको प्रतीक्षामा बस्नुभएका तपाईँ सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई लासो फ्याफुल्ला अनि नमस्कार भन्दै म तपाईँहरूको रेडियो सेटमा उपस्थित भइसकेको छु तीर्थराज लामा। भाइ बहिनीहरू हामी कति कक्षामा पढ्छौँ अरे? यताको भाइले चाहिँ 7 कक्षामा भन्नुभयो कि किनभने हामी 8 क्लासमा पटल स्कुल गएकै छैन, त्यही भएर 7मा भनेर बस्नु होला तपाईँहरूले। हामी 8 कक्षामा छौँ कि 8 कक्षामा। आज म कक्षा 8 को नेपाली किताब अन्तर्गत पाठ 1 मा रहेको कुन कविता रे भाइ बहिनीहरू? अस्ति हामीले पढिसकेका छौँ, फेरि भन्नुहोस् त। नेपाल कविता हामीले भाकालाई हालेर हामीले यो गाइसकेका छौँ। फेरि आजबाट एकपटक गाउँछौँ अनि त्यसपछि हामी अगाडि बढ्छौँ है त भाइ बहिनीहरू। भाइ बहिनीहरू तपाईँले भर्खरै सुन्नुभयो सिद्धिचरण श्रेष्ठद्वारा लिखित नेपाल कविता। अब त तपाईँहरूलाई मजाले नेपाल कविता गाउन आउँछ नि होइन? स्याबास, तपाईँहरू कति ज्ञानी हुनुहुन्छ। तपाईँहरू सबैलाई नेपाल कविता वाचन गर्न आउँछ। अब भाइ बहिनीहरू अब किताबको पेज नम्बर 2 पल्टाउनुहोस् त। पल्टाउनु भयो? यताको भाइले पल्टाउनु भएको छैन है। भाइ तपाईँ पनि पल्टाउनुहोस् त।
कलम मुखमा नहाल्ने ल बाबु हस्। अब हामी पेज नम्बर 2 को अभ्यास 3 मा हेर्छौं। हेर्नुभयो? सबैले अभ्यास 3 मा हेर्नुस् है त। के छ अभ्यास 3 मा? ल तल दिइएको कवितांश पूरा गर भनेर दिएको छ। देख्नुभयो भाइ बहिनीहरू? सबैले देख्नुभयो हैन? अब के हुन्छ होला खाली ठाउँमा? नेपाल प्यारो अनि खाली ठाउँ छ। खाली ठाउँमा के लेख्ने होला? कसले भन्ने? यताको बाबुले उठ्नुभयो ल, भन्नुहोस् त बाबु। स्याबास। खाली ठाउँमा र पवित्र देश। सबैले लेख्नुहोस् है त। किताबमा होइन, किताबमा होइन, कपीमा लेख्ने, कपीमा। किताबमा केरमेट नगर्ने है त। तपाईँहरू ज्ञानी हुनुहुन्छ नि, किताबमा कहिले पनि लेख्नु हुँदैन, सबैले कपीमा लेख्नुहोस् ल। फेरि लेख्नुहोस् त भाइ बहिनीहरू, के हुन्छ अरे? किताबमा छ नेपाल प्यारो मात्र छ अनि खाली ठाउँ छ। खाली ठाउँमा के लेख्ने होला? खाली ठाउँमा र पवित्र देश लेख्नुभयो? सबैले लेख्नुभयो? यताको बहिनीले उहाँले पनि लेख्नुभयो। अब दोस्रो हरफमा जान्छौँ हामी। सौन्दर्य अनि खाली ठाउँ छ अनि अन्तिममा अशेष। खाली ठाउँमा के लेख्ने होला? यो चाहिँ सबैले भन्नुभयो है। ल के लेख्ने खाली ठाउँमा? धारा बहने लेख्नुभयो? मैले तपाईँलाई अघि नै भनेको होइन, कपी के अरे किताबमा नलेख्ने भनेर। तपाईँ किताबमा लेख्दै हुनुहुन्छ है, कपीमा लेख्ने, किताबमा होइन है। सबैले कपीमा टिप्नुहोस् है त। के लेख्ने खाली ठाउँमा? धारा बहने लेख्नुभयो? अब तेस्रो लाइनमा जाउँ त। सुरुमै खाली ठाउँ छ अनि त्यसपछि के छ? मूल फुटी विशाल। अगाडि खाली ठाउँमा के लेख्ने? सबैजनाले भन्नुभयो, तपाईँहरूलाई धन्यवाद। के लेख्ने भाइ बहिनीहरू? सङ्गीतको। स्याबास, सबैले लेख्नुभयो सङ्गीतको। अब हामी जान्छौँ चौथो लाइनमा। अगाडि पनि खाली छ अनि अन्तिममा पनि खाली छ। बीचमा कुन अक्षर छ? झैँ लयबद्ध मात्र छ हो बीचमा। झैँको अगाडि पनि खाली छ अनि लयबद्धको पछाडि पनि खाली छ। अब के लेख्ने खाली ठाउँमा? ल सबैले भन्नुभयो, तपाईँहरू सबैले धन्यवाद है त। कति ज्ञानी तपाईँहरू। ल लेख्नुहोस् ल। छल्किरहे। सबै लेख्नुहोस् ल। लेख्नुभयो? छल्किरहे। झैँ लयबद्ध त्यही छ हो। अब अन्तिममा के लेख्ने? स्याबास, अन्तिममा छाल लेख्ने। अब कविताको अंश पुरा भयो? स्याबास भयो। अब एकचोटि फेरि गाउँछौँ यसलाई हामी। तपाईँहरू तयार हुनुहुन्छ नि? अब हामीले यो कविता गाउन सजिलो भयो? भयो। अब म 1 2 3 भन्छु, हामी सबैले गाउने है त। तयार हुनुहुन्छ नि? ल 1 2 3। नेपाल प्यारो र पवित्र देश, सौन्दर्य धारा बहने अशेष। सङ्गीतको मूल फुटी विशाल, छल्किरहे झैँ लयबद्ध छाल। छल्किरहे झैँ लयबद्ध छाल।
स्याबास, तपाईँहरूले सबैलाई फेरि एकचोटि गाउने। ल फेरि एकचोटि सबै मिलेर गाउने है त। ओके, 1 2 3 सुरु। नेपाल प्यारो र पवित्र देश, सौन्दर्य धारा बहने अशेष, सङ्गीतको मूल फुटी विशाल, छल्किरहे झै लयबद्ध छाल, छल्किरहे झै लयबद्ध छाल। धन्यवाद, ताली बजाउनु सबैजनाले, मैले पनि बजाएँ। अब यो सबैले गाउन आउँछन् होइन भाइ बहिनीहरू? यो मात्र होइन, सबै पुरै कविता तपाईँहरूलाई गाउन आउँछ। खुसी लाग्यो। अब भाइ बहिनीहरू, अभ्यास 3 को सक्यो होइन? पेज नम्बर 2 को अभ्यास 3 को हामीले कविताको अंश पुरा गर्यौँ। भाइ बहिनीहरू, अब हामी जान्छौँ पेज नम्बर 3 तिर। पेज नम्बर 3 हेर्नुहोस् त। पेज नम्बर 3 को अभ्यास 4 मा के दिएको छ? कसलाई पढ्न आउँछ? सबैलाई आउँछ नि त? ल एकजनाले उठेर पढ्नुहोस् त। तलका प्रश्नहरूको उत्तर एक वाक्यमा लेख। के भनेको छ? प्रश्नको उत्तर एक वाक्यमा लेख्ने। नम्बर कमा के प्रश्न होला? 1 नम्बरमा पसिनाका धारा कहाँ बहन्छन्? भाइ बहिनीहरू, हामीले भर्खरै कविता पढ्यौँ। कविता पढिसकेपछि तपाईँहरूले पक्कै पनि थाहा छ होला, पसिनाका धारा कहाँ बहन्छन् रे भाइ बहिनीहरू? अलि सुन्ने गरी भन्ने है, मेरो कान अलिक कम सुन्छ क्या। ल खुसी लाग्यो, जोडले कराएरै भन्नुभयो तपाईँहरूले। पसिनाका धारा प्रत्येक नसा नसामा बहन्छन्। कति ज्ञानी है, तपाईँहरू त सिपालु भइसक्नु भएको रहेछ, भइसक्नु भएको छ। यसरी नै पढ्नुहोस् है त। घरमा पनि पढ्ने गर्नु भएको छ नि? सबैले हात उठाउनुहोस् त। कसले पढ्नु भएको छ? सबैले पढ्नु भएको छ। यत्ताको बहिनी, तपाईँले किन हात नउठाउनु भएको बहिनी? पढ्नु भएको छैन? किन नि? ज्वरो आएको। ल औषधि खानुपर्छ है त टाइममा है। ल ठिक छ, अब आजदेखि पढ्नुहुन्छ नि? खुसी लाग्यो। अब हामी जान्छौँ ख नम्बरको प्रश्नमा। के छ प्रश्न? हाम्रा पर्वतहरू के जस्ता छन्? फेरि पढ्नुहोस् त भाइ बहिनीहरू प्रश्न। हाम्रा पर्वतहरू के जस्ता छन्? के जस्ता छन् त भाइ बहिनीहरू? हाम्रा पर्वतहरू खुला पाना जस्तो पत्र पत्र परेको अनि अक्षरको वर्ण जस्ता, रुखको लहरा जस्ता छन् हो। स्याबास। अब हामी जान्छौँ, म सोध्छु नि फेरि, अहिले नै सोध्छु, म तुरुन्तै सोधिहाल्छु कसको दिमाग कति चलाक रहेछ भनेर। अहिले नै जाँच गर्छु नि म है त। तयार हुनुहुन्छ नि? सबैजना तयार हुनुहुन्छ। अब हामी अर्को प्रश्नतिर लाग्छौँ। हाम्रा बलिया सहारा को हुन्? को हुन् भाइ बहिनीहरू? को हुन् रे? हाम्रा बलिया सहारा ज्यामी सिपाही र किसान हुन्। आहा, जोरदार ताली बजाउनु त सबैजनाले। धन्यवाद, खुसी लाग्यो। अब हामी जान्छौँ अर्को प्रश्नतिर। के छ प्रश्न? घ नम्बरमा पुर्खाले यो मुलुकमा जागरण ल्याउन के गरे? कविताको आधारमा भन्ने है भाइ बहिनीहरू। पुर्खाले यो मुलुकमा जागरण ल्याउन के गरे? मैले छिट्टो भने, लेख्नु भएको छैन, म फेरि दोहोऱ्याउँछु नि है, चिन्ता नगर्नुहोस् तपाईँहरू।
भने यसको उत्तर हामी भन्छौँ अनि त्यसपछि हामी बिस्तारै भन्छौँ अनि कवि बुन्ने टिप्छौँ है त। पुर्खाले यो मुलुकमा जागरण ल्याउन के गरे भन्ने प्रश्न छ हो। के गरे त भाइ बहिनीहरू? स्याबास। विपत्ति पर्दा पनि हाँसी हाँसी फाँसी चढ्न समेत तयार भए अनि आफू बाँचे, अरूलाई बचाए अनि रमाए। स्याबास। भाइ बहिनीहरू, हामीले 4वटा प्रश्नको उत्तर हामीले के गर्यौँ? भनिसकेका छौँ। सायद तपाईँहरूलाई आउँछ। कपीमा धेरैले टिप्नुभयो, थोरैले टिप्नु भएको छैन हो। हात अलिक छिट्टो चलाउनु पर्छ है, किनभने हामी त 8 कक्षामा पढ्छौँ है भाइ बहिनीहरू। अब त हामी ठुलो भइसक्यौँ नि, होइन र भने? ल फेरि म दोहोऱ्याउँछु है एकचोटि ल। क नम्बरमा पसिनाका धारा के छ? कहाँ बहन्छन् छ हो। टिप्नु भएको छ? ल नटिपेको भए फेरि टिप्नु ल। पसिनाका धारा कहाँ बहन्छन्? पसिनाका धारा लेख्नुहोस् ल। डटपेन सरेन बाबु? ल अलिक सर्ने खालको डटपेन लेख्ने है त। ल ठिक छ। डटपेन छैन? ल अर्को साथीसँग मागेर भए पनि लेख्ने है त। ल ठिक छ ल। अब लेख्नुहोस्। पसिनाका धारा प्रत्येक, अलि छिट्टो लेख्नुहोस् ल। पसिनाका धारा प्रत्येक नसा नसामा बहन्छन्। लेख्नुभयो? स्याबास। के लेख्नुभयो? आफूले लेखेको आफूले पढ्न आएन के अब तपाईँहरूले? ल ठिक छ। के लेख्नुभयो रे? अलिक ठुलो स्वरले भन्नुहोस् त। एकदम सही। पसिनाका धारा प्रत्येक नसा नसामा बहन्छन्। ल अब हामी अर्को ख नम्बरतिर लाग्छौँ। हाम्रा पर्वतहरू के जस्ता छन्? के जस्ता छन्? लेख्नुहोस् ल। हाम्रा पर्वतहरू खुला पाना जस्तो। लेख्नुभयो? हाम्रा पर्वतहरू खुला पाना जस्तो पत्र पत्र परेको। लेख्नुभयो? अब कमा दिनुहोस्। अक्षरको वर्ण जस्तो। अक्षरको वर्ण भनेको थाहा भयो तपाईँले? क ख ग घ ङ यिनीहरू चाहिँ वर्ण हो कि। अक्षरको वर्ण जस्तो र रुखको लहरा जस्तो छन्। लेख्नुभयो? स्याबास। अब हामी ग नम्बरमा जान्छौँ। के छ प्रश्न? हाम्रा बलिया सहारा को हुन्? के छ रे भाइ बहिनीहरू? हाम्रा बलिया सहारा को हुन्? को होला त भाइ बहिनीहरू? कविताको आधारमा भन्नुहोस् त। स्याबास। हाम्रा बलिया सहारा ज्यामी सिपाही र किसान हुन्। बिस्तारै लेख्नुहोस् ल। फेरि लेख्नुभयो? यो त बाबुले लेख्नु बाँकी रहेछ। लेख्नुहोस् त बाबु। ल के लेख्नुभयो? हाम्रा बलिया सहारा ज्यामी सिपाही र किसान हुन्। अब त सबैले लेख्नुभयो नि। स्याबास। अब हामी जान्छौँ घ नम्बरतिर। पुर्खाले यो मुलुकमा जागरण ल्याउन के गरे? कविताको आधारमा भन्ने ल भाइ बहिनीहरू। अब लेख्नुहोस् ल। विपत्ति पर्दा पनि हाँसी हाँसी फाँसी चढ्न समेत तयार भए। अब कमा दिनुहोस्। आफू बाँचे, अरूलाई बचाए अनि रमाए। लेख्नुभयो? ल भाइ बहिनीहरू, अब हामी जान्छौँ अभ्यास 5। अभ्यास 4 को हामी एकछिनपछि फेरि म सोध्छु है त।
अभ्यास 5 मा के छ तलका प्रश्नहरूको उत्तर देऊ। हेर्नुभयो क नम्बरमा के प्रश्न छ हेर्नुहोस् है त कवितामा कविले नेपालको प्राकृतिक सुन्दरताको वर्णन कसरी गरेका छन् स्पष्ट पार। म प्रश्न फेरि भन्छु है त कवितामा कविले नेपालको प्राकृतिक सुन्दरताको वर्णन कसरी गरेका छन् स्पष्ट पार। ल भाइ बहिनीहरू कविताको आधारमा भन्नुहोस् त। टिप्नुहोस् ल म भन्छु है त। कपी कलम सबैको अगाडि छन् है। शाबास। ल लेख्न सुरु गरिहाल्नुहोस् है त। कवितामा कविले लेख्नुभयो कवितामा कविले नेपाल सबै सुन्दरताको धारा बहने सङ्गीतको मूल फुटेर अलि छिटो भयो तपाईँ चाहिँ अलिक छिट्टो लेख्नुहोस् है त। सङ्गीतको मूल फुटेर छल्किरहेको लयबद्ध छाल जस्तो अनि कमा दिनुहोस् खुला पाना जस्तो पत्र पत्र पर्वत खुला पाना जस्तो पत्र पत्र पर्वत वृक्षको लहरा वृक्ष भनेको रुख भनेर बुझ्ने है भाइ बहिनीहरू। वृक्षको लहरा अथवा रुखको लहरा अनि वर्णमालाका अक्षर जस्ता चराको ध्वनि कमा दिने खोलाको सुसाइबाट प्राप्त लेख्नुभयो खोलाको सुसाइबाट प्राप्त गोप्य मन्त्रले लेख्नुभयो गोप्य मन्त्रले नेपाल सिंगै अनमोल बनेको छ भनेर प्राकृतिक सुन्दरताको वर्णन गरेका छन्। लेख्नुभयो भाइ बहिनीहरू। ल म एकचोटि सरसर्ती भन्छु अनि तपाईँहरूले लेख्नुभएको मिल्यो कि मिलेन भनेर चेक गर्ने है त। ल चेक गर्नुहोस् ल। कवितामा कविले नेपाल सबै सुन्दरताको धारा बहने सङ्गीतको मूल फुटेर छल्किरहेको लयबद्ध छाल जस्ता खुला पाना जस्ता पत्र पत्र पर्वत वृक्षको लहरा अनि वर्णमालाका अक्षर जस्ता चराको ध्वनि खोलाको सुसाइबाट प्राप्त गोप्य मन्त्रले नेपाल सिंगै अनमोल बनेको छ भनेर प्राकृतिक सुन्दरताको वर्णन गरेका छन्। भाइ बहिनीहरू लेख्नुभयो। अब अर्को छ हामीसँग ख नम्बरमा अभ्यास 5 कै ख नम्बरमा छ कवितामा हाम्रा पुर्खाहरूले देशका निम्ति दिएको योगदानलाई कसरी वर्णन गरिएको छ। प्रश्न फेरि पढ्नुहोस् त भाइ बहिनीहरू। कवितामा हाम्रा पुर्खाहरूले देशका निम्ति दिएको योगदानलाई कसरी वर्णन गरिएको छ लेख भनेको छ। अघि हामीले भर्खरै कविता पढ्यौँ वाचन गऱ्यौँ कविता गायौँ हामीले होइन भाइ बहिनीहरू। अब त्यो कविताकै आधारमा भन्ने ल लेख्नुहोस् त। देशमा जति सुकै आपत परे पनि लेख्नुभयो देशमा जति सुकै आपत परे पनि हाँसी हाँसी आफू फाँसी चढ्न समेत तयार भए आफू पनि बाँचे अरूलाई पनि बचाएर खुसीमा रमाए। लेख्नुभयो
आफ्नो देशको लागि लडाईँ गरेर मुलुकलाई जगाउने काम गरे। भाइ बहिनीहरू लेख्नुभयो। कवितामा हाम्रा पुर्खाहरूले देशको निम्ति दिएको योगदानले कसरी वर्णन गरिएको छ भनेर प्रश्न आयो भने उत्तर यसरी नै लेख्ने है त भाइ बहिनीहरू। फेरि एकचोटि म भन्छु ल, चेक गर्नुहोस् है त। देशमा जतिसुकै आपद परे पनि हाँसी हाँसी आफू फाँसी चढ्न समेत तयार भए। कमा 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 लेख्ने होइन ल, कमा दिने है त। आफू पनि बाँचे, अरूलाई पनि बचाएर खुसीमा रमाए। आफ्नो देशको लागि लडाईँ गरेर मुलुकलाई जगाउने काम गरे। भाइ बहिनीहरू लेख्नुभयो, खुसी लाग्यो। अब हामी फेरि एकचोटि यसलाई सरसर्दी दोहोऱ्याउँछौँ ल। अभ्यास 3 मा हामीले के लेखेका थियौँ अरे? एकजनाले भन्ने है त। म 1 2 3 भन्छु, गाएर सुनाउने हस्। ल ल बाबु हेर्नुहोस् त। ल ल भन्नुहोस्, म 1 2 3 भन्छु, तपाईँले गाएर सुनाउनु है त अघि खाली ठाउँ। 1 2 3 सुरु। नेपाल प्यारो र पवित्र देश, सौन्दर्य धारा बहने अशेष। सङ्गीतको मूल फुटी विशाल, छल्किरहे झैँ लयबद्ध छाल। हामीले पहिलो हरफमा र पवित्र देश खाली ठाउँमा भर्यौँ, दोस्रोमा धारा बहने भर्यौँ, तेस्रोमा सङ्गीतको शब्द भर्यौँ, अनि चौथोमा सुरुको खाली ठाउँमा छल्किरहे, अनि अन्तिममा छाल शब्द भर्यौँ। अनि त्यसै गरी अभ्यास 4 मा हामीले तलका प्रश्नहरूको उत्तर एक वाक्यमा लेखमा पसिनाका धारा कहाँ बहन्छन् भनेर सोधिएको प्रश्नमा पसिनाका धारा प्रत्येक नसा नसामा बहन्छन् भनेर लेख्यौँ। त्यसै गरी खमा हाम्रा पर्वतहरू के जस्ता छन् भन्ने प्रश्नमा हाम्रा पर्वतहरू खुला पाना जस्ता, पत्र पत्र परेको अक्षरको वर्ण जस्ता र रुखको लहरा जस्ता भनेर लेख्यौँ। अनि ग नम्बरमा हाम्रा बलिया सहारा को हुन् भन्ने प्रश्नको उत्तरमा के लेख्यौँ? हाम्रा बलिया सहारा जामी, सिपाही र किसान हुन् भनेर हामीले लेख्यौँ। अनि त्यसपछि अन्तिम प्रश्न, पुर्खाले यो मुलुकमा जागरण ल्याउन के गरे भन्ने प्रश्नको उत्तरमा के लेख्यौँ? विपत्ति पर्दा पनि हाँसी हाँसी फाँसी चढ्न समेत तयार हुने हो, अनि आफू पनि बाँच्ने, अनि अरूलाई पनि बचाएर खुसी मनाउने भनेर हामीले लेख्यौँ। भाइ बहिनीहरू, मलाई आशा छ तपाईँहरूलाई यो प्रश्नको उत्तर सबै भन्न आउँछ, गर्न आउँछ, अनि लेख्न पनि आउँछ। तपाईँहरूले पक्कै पनि आजको पाठ मजाले बुझ्नुभयो। यदि तपाईँहरूले यो पाठ बुझ्नु भएन भने मेरो नम्बरमा तपाईँहरूले फोन गर्न सक्नुहुनेछ। म जुनसुकै बेला तपाईँहरूको जिज्ञासालाई समेट्न तयार हुनेछु। भाइ बहिनीहरू, तपाईँहरूलाई पढाउँदै आजको हाम्रो यो कक्षा 8 को पाठ 1 अन्तर्गत हामीले यो पढिरहेको विषयवस्तुको समय पनि सकिएको जानकारी यता दिदी शोभा दिदीले मलाई हात हल्लाएर दिइसक्नु भएको छ है। अनि म पनि जाने बेला भइसकेको छ। भाइ बहिनीहरू, करिब आधा घन्टासम्म कक्षा शिक्षणमा भाग लिनुभएकोमा तपाईँ सम्पूर्ण भाइ बहिनीहरूलाई फेरि लस्सु अनि नमस्कार भन्न चाहन्छु। अनि रेडियो सुनेर बस्नुहुने सबै अभिभावक ज्यूहरूलाई पनि लस्सु फ्याफुल्ला भन्दै आजको कक्षाबाट म तीर्थराज लामा बिदा हुन चाहन्छु। नमस्ते, लस्सु, बाइ।